वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ऊर्जा ध्यान जीवन ऊर्जा ध्यान जीवन ऊर्जा ध्यान। आओ साथी हंसौं नाचौं गरौं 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 ऊर्जा ध्यान। ऊर्जा ध्यान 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 ऊर्जा ध्यान। ऊर्जा ध्यान ऊर्जा ध्यान ऊर्जा ध्यान ऊर्जा ध्यान। ऊर्जा ध्यान ऊर्जा ध्यान ऊर्जा ध्यान ऊर्जा ध्यान। आओ साथी हंसौं नाचौं गरौं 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 ऊर्जा ध्यान। विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र। विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र। कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र। कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र। आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण। आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण। आओ साथी हंसौं नाचौं गरौं ऊर्जा ध्यान। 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 ऊर्जा ध्यान ऊर्जा ध्यान ऊर्जा ध्यान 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 ऊर्जा ध्यान। आओ साथी हंसौं नाचौं गरौं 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 ऊर्जा ध्यान।
ब्रह्म ऊर्जा भरिएको पृथ्वीको छाना उसैबाट बन्छ हाम्रो शरीर मन भावना ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान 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 आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान आफै भित्र महाशक्ति खोज्न सिकाउँछ आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ मानवताको मित्र बनिआयो ऊर्जा ध्यान आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान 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 आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान जीवन ऊर्जा जगत ऊर्जा परम ऊर्जा चिनौँ ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान ऊर्जा हरि ओम। जीवन ऊर्जा जगत ऊर्जा परम ऊर्जा चिनौँ। ऊर्जाकै मूल बाटोमा अनि हिँडौँ। यसकै निम्ति अब हामीलाई जे जति पनि हाम्रो ज्ञानहरू प्राप्त भइरहेको छ, जे जति हाम्रो अनुभव अहिले हामीले हासिल गरिरहेको छौँ र जति पनि यो आरोग्यताको बारेमा हामीले चाहिँ चर्चा गर्ने र यसको बारेमा विभिन्न खालका ज्ञान प्राप्त गरिरहेका छौँ,
यही आफ्नो चाहिँ सो अध्याय सो अनुभवकै कारणले त्यही आफ्नै ऊर्जाको कारणले हामी चाहिँ अगाडि बढिरहेको छौँ र त्यसको निम्ति फेरि पनि आज हामी यो ऊर्जा ध्यानको निम्ति हामी सबैजना जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ हाम्रो यो प्यारो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा।